नमस्कार साथीहरू हाम्रो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु नेपालको सेयर बजारमा यसभन्दा अघिल्लो हप्ता जुन यो अघिल्लो हप्ता गएको हप्ता छ यो बजारमा बजारमा ठुलै करेक्सन आएको छ त्यस करेक्सनबाट त्यसभन्दा अघिल्लो हप्ता चाहिँ राम्रो बोल आएको थियो बजारमा बजार अलिकति तिन सय अङ्क जति अथवा दुई सय समथिङ दुई सय दस अङ्क अथवा बिस अङ्क जति बजार बढेको थियो भने अर्को हप्ता चाहिँ बजार घटेको छ भनेपछि अब भोलिको हप्तादेखि अथवा आउने हप्तामा बजार के हुन्छ त कता जान्छ त विश्लेषकहरूले के भनेका छन् त बजार सम्बन्धी विश्लेषक विश्लेषण सा, गर्ने ती विश्लेषकहरूले त्यस विषयसँग सम्बन्धित रहेर आजको भिडियोमा छलफल गर्नेछु तसर्थ पनि आजको भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु अनि हाम्रो यो सेयर गाइड नेपाली युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छै आउने बेलायकनलाई प्रेस गर्न पनि नबोल्नु होला अनि ढिला नगरी सुरु गरौँ आजका विषयवस्तुहरू जुन यो पुँजी बजारमा यस साता फेरि करेक्सन देखिएको छ यसअघि ठुलो पछि उकालो लागेको बजारमा फेरि अर्को गिरावट आएको हो यसपटकको गिरावट सामान्य हुने र तत्कालै रिकभरी हुने सक्ने प्राविधिक विश्लेषकहरूको भनाइरहेको छ बजार समग्रमा बुल ट्रेन्डमै रहेको समेत उनीहरूले दाबी प्रस्तुत गरिरहेका छन् यता आधारभूत रूपमा विश्लेषण गर्नेहरूले पनि राम्रा र सबल वित्तीय सूचक भएका कम्पनीहरूको भाउ निकै सस्तो भइसकेको बताएका छन् सबल कम्पनीको भाउ नबढेको धेरै लामो समय भइसकेको छ यस आधारमा तत् यो मध्यकालीन र दीर्घकालीन अवधिका लागि लगानी गर्न समेत यस्ता स्टकहरू उपयुक्त देखिएको उनीहरूको भनाइ छ लाभांशको सिजन जारी रहनु कम्पनीहरूले धमाधन साधारण सभा बोलाउन थाल्नु अनि सूचीकृत कम्पनीहरूले औसतमा नाफा वृद्धि गर्नुले पनि बजारको सम्भावना सकारात्मक देखिएको उनीहरूको विश्लेषण छ अनि तरलता चाँप मात्र अहिलेको समस्या रहेको त्यसबाहेक अन्य हिसाबले भने बजारका लागि उपयुक्त समय रहेको उनीहरूको ठाउँमा रहेको छ प्राविधिक विश्लेषकहरूले नेप्सेले छब्बिस सय लाइनमै बटम लगाई माथितिरको यात्रा तय गर्ने दावी गरिरहेका छन् छब्बिस सय नब्बे छब्बिस सय पचहत्तर तथा छब्बिस सय तिस आसपासका बिन्दुहरूमा बलियो सपोर्ट रहेको कतिपय प्राविधिक विश्लेषकहरूको बनाइरहेको छ अनि कुनै कारणवश छब्बिस सयभन्दा पनि तल आएमै स्टप लस गर्नुपर्ने उनीहरूको प्राविधिक भनाइरहेको छ तर आधारभूत रूपमा अध्ययन गर्ने लगानी गर्नेहरूले चाहिँ यस्ता रेखाहरूले खासै मतलब राख्दैनन् आधारभूत पक्ष अध्ययन गरी लगानी गर्नेले सबल तथा लाभांश क्षमता बलियो भएका कम्पनी छान्ने गर्दछन् अनि उनीहरूका अनुसार बजारमा भाउ निकै सस्तो भइसकेकाले लगानी गर्दै जाने उपयुक्त बेला भएको जानकारी गराउँछन् अथवा ती लगानीकर्ताहरूको नजरमा त्यस्तो किसिमको विश्लेषण आउँछ अनि मूल्य सस्तो हुँदा दीर्घकालीन मध्यकालीन तथा अल्पकालीन सबै थरीका लगानीकर्ता सेयर खरिद गर्न उत्साहित हुने अपेक्षा गरिएको छ समग्रमा बजारको गति सकारात्मक नै हुने विश्लेषण गर्न सकिन्छ अनि यस्तो रह्यो साताको बजार यो आ, यो गएको साताको बजार चाहिँ नेप्से सूचक यस साता छब्बिस सय नब्बे दशमलव दुई नौ बिन्दुमा बन्द भएको छ गत साताको अन्तिम दिन अठाइस सय अडचालिस तुलनामा यस साता नेप्से पाँच दशमलव पाँच सात प्रतिशतले घटेर बन्द भएको हो बिहिबार पाँच दशमलव एक दुई अर्ब रुपियाँको सेयर कारोबार भएको छ भने बजार पुँजीकरण सैँतिस खर्ब रुपियाँभन्दा बढी कायम भएको छ अनि नेप्सेमा दैनिक सेयर कारोबार रकमको बारेमा जानकारी गराउँ यो टर्न ओभरको बारेमा यस साताको तुलनामा सेयर कारोबार रकममा पनि गिरावट आएको छ मङ्गलबार साताकै उच्च छ दशमलव पाँच तिन अर्बको कारोबार भएको बजारमा सोमबार साताकै थोरै चार दशमलव चार दुई अर्ब रुपियाँको सेयर खरिद बिक्री भएको थियो यस साता औसतमा दैनिक पाँच दशमलव तिन छ अर्ब रुपियाँको सेयर कारोबार भएको देखिन्छ अनि सूचीकृत समूहहरूको प्रदर्शनमा चाहिँ यस साता सूचीकृत सबै समूहमा गिरावट आएको छ विकास ब्याङ्क समूह सबैभन्दा उच्च आठ दशमलव तिन पाँच प्रतिशतले घटेको छ त्यस्तै ते दोस्रोमा फाइनेन्स समूह आठ दशमलव एक छ प्रतिशत र तेस्रोमा अन्य समूह आठ दशमलव जिरो तिन प्रतिशतले घटेको देखिन्छ अनि धेरै कमाउनेमा चाहिँ यस साता मानसी लघुवित्तले सेयर भावमा सबैभन्दा उच्च यो नयाँ कम्पनी भएको हुनाले त्यात्तिस दशमलव जिरो सात प्रतिशतको वृद्धि आएको छ त्यसपछि युनिलिभर नेपाल आठ दशमलव सात चार प्रतिशत र नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क तिन दशमलव चार चार प्रतिशतले वृद्धि भएको छ अनि धेरै गुमाउनेमा चाहिँ कुन छ भन्दा यस साता शिवश्री हाइड्रो पावरको सेयर सबैभन्दा उच्च चौध दशमलव छ जिरोको गिरावट छ जिरो प्रतिशतको गिरावट आएको देखिन्छ दोस्रोमा कालिका पावर कम्पनीको चौध दशमलव पाँच आठ प्रतिशत र तेस्रोमा चाहिँ वरुण हाइड्रो पावरको तेह्र दशमलव एक दुई प्रतिशतले सेयर घटेको देखिन्छ यो त भयो समग्र अघिल्लो हप्ताको बजार आगामी हप्ता चाहिँ बजार राम्रो हुने अथवा बढ्ने सङ्केत ती विश्लेषणहरूको छ हेरौँ भोलिदेखि बजार कता जान्छ अथवा कसरी अगाडि बढ्छ हामी लगानीकर्ताहरूले पनि त्यही किसिमले आफ्नो माइन्ड सेट गरौँ र लगानीको वातावरण सिर्जना भइरहेको छ लगानी गरौँ आजका लागि यस सम्बन्धी यो बजार कता जान्छ अथवा बजारको पूर्वानुमान सम्बन्धी भिडियो आजका लागि यति नै रहेको छ म निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर उपस्थित हुनेछु हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेको गर्नुहोला धन्यवाद साथीहरू